एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। त व्यापारिक कारोबार हुँदो भने किन्ने र बेच्नेले तपाईँ प्रमुख दलका नेताहरूको घर घरमा गएर धाइरहनु पर्ने आवश्यकता किन पर्थ्यो? प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाथे यही एनसेलको। एनसेलमा 80% सेयर लगानी गरेको कम्पनीले आफ्नो सेयर खरिद गरेको भन्दा 96% कम मूल्यमा विदेशमै नेपाली मूलका व्यक्तिलाई बेचेपछि नेपाल सरकारलाई अहिले टाउको दुखाइ बनेको छ। करिब 1.5 खर्बको कम्पनी जम्मा 6 अर्बमा बेच्नुमा संयोगले चाहिँ एनसेलको प्रकरण आउँदै गर्दाखेरि म त्यो व्यक्ति त्यसपछि त्यो व्यक्तिको प्राज्ञले भनेको कुराहरू म सम्झिरहेको छु। मुख्य कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुन सक्छ, कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छ। 72 साल जति बेला स्विडेनमा मुख्यालय रहेको यो टेलिया सुनेराले चाहिँ एनसेलमा रहेको आफ्नो हिस्सा मलेसियाली कम्पनी एक्जियाटालाई बिक्री गर्दै नेपालबाट बाहिरिएको थियो। त्यति बेला यो सेयर खरिदको समाचार सार्वजनिक पनि नहुँदै चाहिँ एक्जियाटाका प्रतिनिधिले विभिन्न प्रमुख दलका प्रभावशाली नेताहरूसँग भेटघाट गरेको, घर दैलोमा गएको स्पष्ट देखिएको थियो, हामी त्यसका साक्षीहरू छौँ। त्यति बेलाका प्रमुख दलहरू नै अहिले चाहिँ यो सत्ता गठबन्धन या विपक्ष बनेका छन्। नेपालमा यसअघि पनि विदेशी कम्पनीहरूले नेपाली कम्पनीलाई अथवा विदेशी कम्पनीले विदेशी चाहिँ कम्पनीलाई सेयर बेचेर गएका चाहिँ थुप्रै उदाहरणहरू थिए। र त्यतिखेर त्यसरी किनबेच हुँदाखेरि त कारोबार हुनु अघि हुने क्रममा भइसकेपछि राजनीतिक दलका नेतालाई सम्बन्धित कम्पनीका प्रतिनिधिले एक्जियाटाको जस्ताको प्रतिनिधिले भेट्न गएको अथवा लबिङ गरेको कहिले पनि सुनेको देखिएको थिएन। विशुद्ध व्यापारिक कारोबार हुँदो भने किन्ने र बेच्नेले तपाईँ प्रमुख दलका नेताहरूको घर घरमा गएर धाइरहनु पर्ने आवश्यकता किन पर्थ्यो, यो मेरो प्रश्न हो। प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाथे यही एनसेलको लागि, किनकि अबको ठिक 5 वर्षपछि 2029 जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसले नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलिभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलबाट मलेसियन कम्पनी एक्जियाटा बाहिरिने भएको छ। एक्जियाटाले एनसेलमा रहेको लगानी बिक्री गरेर बाहिरिन लागेको हो। एक्जियाटाले आफ्नो स्वामित्वको 80% सेयर बिक्री गरी बाहिरिने प्रस्ताव अनुमोदन गरिसकेको पछिल्लो त्रैमासिक प्रतिवेदनमा उल्लेख छ। एक्जियाटाले नेपालको कर प्रणालीले र विभिन्न कारणले गर्दा नेपालमा व्यवसायको चुनौती बढेको भन्दै एनसेलबाट बाहिरिने निर्णयमा पुगेको जनाएको छ। 80% सेयर विदेशी कम्पनी एक्जियाटा र 20% सेयर नेपाली व्यवसायी सतीश लाल आचार्यको सुनी फेरा क्यापिटलको नाममा रहेको छ। तर विदेशी कम्पनी एक्जियाटाले 80% आफ्नो भागको कर नेपाल सरकारबाट तिरे पनि 20% सेयर रहेको स्वदेशी कम्पनी सोनीभेरा क्यापिटल आफ्नो भागको करिब 11.58 करोड कर तिर्न बाँकी नै छ, जसले गर्दा एक्जियाटा निरुत्साहित भएर बाहिरेको हुन सक्ने अनुमान गरिएको छ। यहाँ व्यक्तिका इच्छाका कारणले होइन, संस्थागत रूपमा त नहुनु, संस्थाको नियम कानुन त काहीँ पनि कमजोरी छैन, संस्था त काम गर्न बसिया छ, तर हाम्रा तत्कालीन जो प्रशासक अर्थ राजनीति हेर्नेहरूबाटै यी कुराहरूमा ऊ भइरहेको छ, एक किसिमले भनौँ न त्यहाँ चाहिँ अवरोध भइरहेको छ। त्यो कारणले नै अब यसरी आएका ठुला संस्थाहरू चाहिँ नि होइन, अब 80% त मैले तिरिसकेँ, त्यो 20% चाहिँ नेपाली हिस्सा किन तिर्दैन भनेर ऊ अहिले निरुत्साहित भइरहेको छ। भनेपछि त्यो तिराइदिनु पर्दैन, त्यसको लागि चाहिँ नि निकास दिनु पर्दैन, मुलुकको जुन जुन निकायले यसलाई रोकेर राखेको छ, भनेपछि त्यहाँबाट नि यिनीहरू निरुत्साही भइरहेको हुनुपर्छ। स्विडिस कम्पनी टेलिया सोनेरासँग 7 वर्षअघि एक्जियाटा ग्रुप बरहादले एनसेलमा भएको सेयर स्वामित्व खरिद गरेको थियो, जसमा एनसेल 1 अर्ब रुपियाँको पुँजीगत करको दायित्वमा परेको थियो। पछिल्लो समयमा एनसेलको व्यवसाय लगातार घटिरहेको कम्पनीले जनाएको छ। साथै एक्जियाटाले 80% वार्षिक 1 अर्ब कर नेपाल सरकारलाई तिरे पनि 20% सेयर भएका स्वदेशी लगानीकर्ताले नतिर्दा पुरै कम्पनी बदनाम भइरहेको छ। मैले भनेको थिएँ एनसेल हिँड्छ भनेर। अब एनसेल जस्ता अन्तर्राष्ट्रिय कम्पनी नेपाल छोड्नु भनेको तपाईँहरू जस्ता स्वदेशी लगानीकर्ताको लागि, उद्यमीको लागि त राम्रो अवसर होइन? के बुझ्यो त मलाई थाहा छ,
यो देशमा युवा जति जम्मै पलायन भइगयो, अब मोबाइल चल्दैन, नाफा उन्जेलसम्म बस्ने हो, खोइ त मोबाइल बोक्ने मान्छे, बुढाबुढीले मोबाइल बोक्दैनन्, अनि त्यहाँबाट उसले के बुझ्यो भने यताउता गरेर हिँड्यो। जहिले पनि भन्दैछु, नेपाल यदि तिमी बनाउनु चाहन्छौ भने पहिला नेपाली व्यापारीहरूलाई बलियो बनाऊ, नेपालीलाई बलियो बनाऊ। तिमीले आज मधेस भनेर छुट्यायो, मधेस भनेर छुट्यायो नेपालीलाई, जो भूमिपुत्र थियो। मैले लेखेर हेर्दै जानुहोस् न यहाँ कस्तो हालत हुन्छ। अब एनसेलले नेपाल छोड्ने निर्णय गर्नु भनेको आर्थिक रूपमा टाट पल्टियो भन्ने कुराको पुष्ट्याइ हो, आर्थिक रूपमा टाट पल्टेको छ। तपाईँलाई मैले भने त लगानी डुब्यो भनेर उजान खोज्दैछ, लगानी डुब्यो, डुब्दै डुब्यो भनेर उसले जति पनि निकाल्नुपर्ने निकालिसक्यो। अब यहाँ सुन्नु, सेयर बेचिया छ कम्पनी, डुबेपछि सेयर किन्नेको के हुन्छ हालत? सेयर किन्नेवाला चाहिँ डुबे, किन्ने यो नेपालीको के भयो, सागको मुठो बेचेर मैले किन न, अझै स्टक एक्सचेन्ज एउटा 32-30 अर्ब रुपियाँ पैसा खाएर त्यो दीपक भट्टल भन्ने र एउटा साहिलको अग्रवाल भन्ने दुइटाले भएर लिँदैछन् अरे, सुप्रिम कोर्टले पनि छोड्यो अरे। अब सुप्रिम कोर्टमा त एमाले, माओवादी अनि काङ्ग्रेस छन् न्यायाधीश, होइन यिनीहरू त कस्तो छन् धन्दुकारी भन्छ नि, खराने खराने धस् धस्ने भयो क्या, खराने सके होइन देश। अब तपाईँले यो एउटा कुरो के छ भने, यो एनसिएल जब यो ब्याक भयो नि, अब यसको असर सेयर मार्केटमा पर्छ, हेर्दै जानुहोस्। मैले भन्दैछु त, ए सेयर नकिन न, सेयर नकिन, डुबेका कम्पनी सिमेन्ट फ्याक्ट्री होइन, सेयर मार्केट त दुर्गा प्रसाईको कारणले गर्दा डुब्यो, दुर्गा प्रसाईले सेयर मार्केट चौपट बनाइदिए भन्ने चर्चा छ सबैतिर, अर्थशास्त्रीहरू नै त्यही भन्छन्। त्यो अर्थशास्त्रीहरू ल्याउनु न यहाँ, कुन चाहिँ अर्थशास्त्रीहरू चाहिँ लिएर आउनु न यहाँ, जुन दिन यिनीहरूले 64 अर्ब रुपियाँ पैसा, 64 अर्ब है, जुन दिन यिनीहरूले 64 अर्ब रुपियाँ पैसा जुन यो एक्जिएटा कि के अरे एनसिएलको, त्यो एकजना शर्मा भन्ने छ नेपाली, त्यो थ्रु यिनीहरूले बाहिर बाहिर मिलायो नि, बाहिर बाहिर मिलाएर यहाँबाट माफी मिना गरायो नि, त्यहीँबाट यो खेल सुरु भएको। पुस मसान्त पछाडि नि लुटपाट सुरु हुन्छ नेपालमा, यो कुरा त मैले लेखेर राख्नुहोस्। लुटपाट सुरु भयो भने त त्यसको जिम्मा तपाईँले लिनुपर्छ, किनकि अहिले भन्नु भएको छ। मैले किन लिन्छु, एनसेलको जुन उसले बिक्री गर्ने भनेर भनेको छ, अब छोड्ने भनेको छ, त्यो तपाईँले टेक ओभर गरिदिए हुँदैन भन्नु? कसरी टेक ओभर हुन्छ, सकिँदैन, सक्नुहुन्न? अब कहाँबाट टेक ओभर गर्न सक्छु, मैले टेक ओभर गर्ने भनेको त्यो हाँस्ने कुरो हो, त्यो नगरौँ होइन। एउटा लिस्ट सुनाइदिनुहोस् आज, एनसेल एक नम्बरमा भयो नेपाल छोड्ने कम्पनीमा, अब 2-3-4-5-6-7 गरेर यो लाइनमा को को छन्, कुन कुन कम्पनी छ नेपाल छोड्ने कम्पनी, त्यो चाहिँ मसँग डाटै छ होइन। जै किन सुत्छौ कानमा तेल हालेर, जाग भन्दैछु जाग, देश त टाट पल्थ्यो त,